दर्शकहरू, यहाँलाई स्वागत छ। आज हामी खास गरी सिमलताल पहिरोमा बेपत्ता भएको बस र त्यसमा सवार यात्रुहरूको अवस्था अझै पनि अज्ञात रहेको छ। धेरै यात्रुहरूको प्रहरी अनुसार 22 जनाको अहिले शव फेला परेको छ र आज नेपाली सेनाले नवलपुरको यो अमलटारीदेखि रतनपुरसम्मको यो क्षेत्रमा चाहिँ खोजी कार्य निरन्तर जारी राखेको छ। स्पेसल फोर्सले चाहिँ खास गरी यो नदी आसपास र नदीको बिचमा भएका टापुहरू, बङ्गालो आसपासको क्षेत्रहरूमा ड्रोन सहित विभिन्न उपकरणहरूको प्रयोग गरेर चाहिँ खोजी कार्य जारी राखेको छ। हामी यही क्षेत्रबाट यहाँलाई यहाँको दृश्यहरू देखाइरहेको छ। यो खोजी कार्यमा यति बेला मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यू पनि उपस्थित भइसक्नु भएको छ। यो नारायणी नदीको उमलटारी क्षेत्र साथै यो रतनपुरसम्मको यो खोजी कार्य मध्यबिन्दु नगरपालिकाको क्षेत्र पनि पर्दछ यो बिचमा, र यस स्थानमा जुन सिमलताल पहिरोमा परेर बेपत्ता भएको बस र छु पहिरोमा सँगै परेका यात्रुहरूको अवस्था को खोजी कार्य जारी राखिएको छ। र यसका लागि यति बेला यो खोजी कार्यका लागि नेपाली सेना खटिरहँदा आफ्नो क्षेत्रभित्रको खोजी कार्य कसरी अगाडि बढिरहेको छ भन्ने हिसाबले जानकारी लिन र सँगसँगै यो खोजी कार्यमा नेपाली सेनाको आत्मबल वृद्धिका लागि पनि मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यू स्वयं आफू पनि यो खोजी कार्यमा केही बेर संलग्न हुने गरी यहाँ उपस्थित हुनुभएको छ। यसरी यहाँ यो खोजी कार्य जारी छ र यो प्रारम्भ गरिएको छ। यो टोलीले नवलपुरको यो विभिन्न क्षेत्र सँगसँगै त्रिवेणी धामसम्म चाहिँ खोजी कार्य निरन्तर बाट सञ्चालन गर्ने जनाएको छ र यो खोजी कार्यमा निकै एउटा उच्च स्तरीय खास गरी पोख्त कमान्डोहरूको यो एउटा दस्ता नेपाली सेनाको यो टोली यहाँ खटिएको छ। हामीले यो भिडियोमा देखाइरहेका छौँ र यो टोली यहाँबाट मुभ भएर विभिन्न ठाउँमा खोजी कार्य निरन्तर बाट गरिरहनेछ हामीले यहाँ देखाइरहेका छौँ। यति बेला नगर प्रमुख भीमलाल अधिकारीज्यूले यो घटना र यहाँको खोजी कार्यका विषयमा थप केही शब्दहरू राख्दै हुनुहुन्छ। राति 3:30 भएको दुर्घटनाले देश एउटा शोकमा रहेको अवस्था छ र नेपाल सरकारले अहिलेसम्म बेपत्ता भएका जति पनि यात्रुहरू छन् उनीहरूको खोजी कार्य जारी गरिरहेको छ। यसै क्रममा 31 गतेदेखि नेपाली सेना लगायत सशस्त्र प्रहरी जवानहरू बताकरहरू समेत परिचालन गरेको हामीलाई एकदम जानकारी छ। र आज यो मध्यबिन्दु नगरपालिका सिमलतालदेखि मध्यबिन्दु नगरपालिकाको हाम्रो यो क्षेत्रमा उहाँहरू यहाँ आइपुग्नु भएको छ र उहाँहरूको समन्वयमा हामीले पनि यहाँ विगतदेखि नै हामीले पनि निगरानी चाहिँ बढाइरहेका छौँ। हाम्रो पालिकाहरूमा स्थानीय तहमा रहेका तटीय क्षेत्रहरूमा खोजी कार्य हाम्रो स्थानीय तर्फबाट पनि हामीले पहल प्रदर्शन गरिरहेका छौँ। भेटिएका लासहरूलाई सम्बन्धित ठाउँसम्म हाम्रा साधनहरूबाट त्यहाँसम्म पुर्याउनको निमित्त पनि नगरपालिकाले पहल गरिरहेको छ। हामीले अस्ति मात्रै 2 लासहरू यहाँ फेला पऱ्यौँ र ती लासहरूलाई भरतपुरसम्म हामीले पुर्यायौँ र आज नेपाली सेनाको पहलमा गोताखोरसहित मध्यबिन्दु नगरपालिकाबाट त्रिवेणीसम्म जाने यो नदीको क्षेत्रमा खोजी कार्य जारी राख्ने कुरा सूचना भएअनुसार हामी पनि यसमा उहाँहरूको समन्वयमा हामीले पनि सहयोग गर्ने गरी यहाँ चाहिँ हाम्रा जनप्रतिनिधि साथीहरू पनि उपस्थित हुनुभएको छ र यो कार्यमा अब हुन त धेरै ढिला पनि भइसक्यो। आज 27 गतेदेखि आजसम्म आइपुग्दा लासहरू अब कुहिनी सड्ने अवस्था पनि छ। त्यही पनि कतिपय ठाउँहरूमा बाहिर नदीभन्दा बाहिरपट्टि किनारहरूमा रहेका अड्किएका र कहीँ कतै पुरिएका लासहरूलाई उद्धार कार्यमा चाहिँ नेपाल सरकारले पहल गरिदिएको, नेपाली सेनाले अहिले चाहिँ सशक्त ढङ्गले पहल गरिएको कार्यलाई सहज ढङ्गबाट अगाडि बढाउनको निमित्त हाम्रो पनि सहभागिता रहेको छ। चितवनको सिमलताल पहिरोमा परेर बेपत्ता भएको बस र त्यसमा सवार यात्रुहरूको खोजीका लागि खास गरी नेपाली सेनाको एउटा विशेष टोली चाहिँ परिचालन भइरहेको छ। जसमा मध्यबिन्दु नगरपालिका क्षेत्रमा यो खोजी कार्य जारी हुँदा मध्यबिन्दु नगरपालिका नगर प्रमुख मेयर भीमलाल अधिकारीज्यू पनि यहाँ सहभागी रहनु भएको छ। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष समेत यहाँ संलग्न रहेको देख्न सकिन्छ। र विशेष टोलीले यति बेला नवलपुरको यो अमलटारी क्षेत्रबाट यहाँ खास गरी त्यो बस जुन बेपत्ता भएको छ दुईवटा बस र बस सँगसँगै बसमा सवार यात्रुहरूको खोजीका लागि चाहिँ विशेष टोली यहाँ परिचालित भएको छ र
यहाँ यो हामीले देखाइरहेका छौँ। यो टोलीले अहिले यति बेला नवलपुर खण्डमा खास गरी यो टोलीले चाहिँ निरन्तर रूपबाट चाहिँ नेपाली सेनाको यो विशेष टोलीले खोजी कार्य जारी राखेको छ र सोही क्रममा खास गरी नदी आसपासको क्षेत्र र नदी क्षेत्र लगायत सबै ठाउँमा चाहिँ गोताखोर र कमान्डो सहितको विशेष टोली यहाँ परिचालन भएको छ र यसले सबै स्थिति के रहेको छ भन्ने हिसाबले चाहिँ यहाँ खोजी कार्यलाई निरन्तर रूपबाट अगाडि बढाएको छ र हामीलाई प्राप्त जानकारी अनुसार यो टोलीले निरन्तर रूपबाट चाहिँ खोजी कार्य गर्दै यो त्रिवेणी ब्यारेजसम्म चाहिँ निरन्तर रूपबाट खोजी कार्य जारी रहनेछ भन्ने कुरा हामीले यहाँ जानकारी प्राप्त भएको छ। सवार यात्रुहरूको खोजीका लागि खास गरी नेपाली सेनाको एउटा विशेष टोली चाहिँ परिचालन भइरहेको छ। जसमा मध्यबिन्दु नगरपालिका क्षेत्रमा यो खोजी कार्य जारी हुँदा मध्यबिन्दु नगरपालिका नगर प्रमुख मेयर भीमलाल अधिकारीज्यू पनि यहाँ सहभागी रहनु भएको छ। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष समेत यहाँ संलग्न रहेको देख्न सकिन्छ र विशेष टोलीले यति बेला नवलपुरको यो अमलटारी क्षेत्रबाट यहाँ खास गरी त्यो बस जुन बेपत्ता भएको छ दुईवटा बस र बस सँगसँगै बसमा सवार यात्रुहरूको खोजीका लागि चाहिँ विशेष टोली यहाँ परिचालित भएको छ र यहाँ यो हामीले देखाइरहेका छौँ। यो टोलीले अहिले यति बेला नवलपुर खण्डमा खास गरी यो टोलीले चाहिँ निरन्तर रूपबाट चाहिँ नेपाली सेनाको यो विशेष टोलीले खोजी कार्य जारी राखेको छ र सोही क्रममा खास गरी नदी आसपासको क्षेत्र र नदी क्षेत्र लगायत सबै ठाउँमा चाहिँ गोताखोर र कमान्डो सहितको विशेष टोली यहाँ परिचालन भएको छ र यसले सबै स्थिति के रहेको छ भन्ने हिसाबले चाहिँ यहाँ खोजी कार्यलाई निरन्तर रूपबाट अगाडि बढाएको छ र हामीलाई प्राप्त जानकारी अनुसार यो टोलीले निरन्तर रूपबाट चाहिँ खोजी कार्य गर्दै यो त्रिवेणी ब्यारेजसम्म चाहिँ निरन्तर रूपबाट खोजी कार्य जारी रहनेछ भन्ने कुरा हामीले यहाँ जानकारी प्राप्त भएको छ।